परिवर्तनका तीनटा तरिका परिवर्तनका तरिका भने एउटा भइराखेका यी शासकहरूको बुद्धि खर्किएर पनि परिवर्तन हुन्छ हजुर गल्ती गरिएछ भनेर त्यो सबभन्दा सजिलो तरिका हो हजुर नम्बर दुई तरिका के भने संसदमा बहुमत पुर्याएर हाम्रो चाहिँ संविधानले व्यवस्था गरेको दुई तिहाई बहुमत पुर्याएर संविधानै चेन्ज गर्न सकिन्छ त्यो अर्को परिवर्तन हो अर्को सडक हो यी दुईवटा कुरा कामयाबी भएनन् भने जनता सडकमा निस्किन्छन् र संसारका अधिकांश परिवर्तनहरू जनता सडकमै निस्किन्छन् नेपालका हरेक परिवर्तनहरू जनता सडकमै निस्केर परिरहेछन् त्यसैले म जनतालाई यो हाम्रो केन्द्रीय काठमाडौँ केन्द्रित आन्दोलनमा सहभागिताका लागि र परिवर्तनलाई चाहिँ एउटा निचोडमा पुर्याउनका लागि सबै नेपाली जनतासँग म आह्वान गर्छु कि हामीलाई साथ दिनु उपत्यका केन्द्रित आन्दोलन कतिको तयारी भइरहेछ के छ साँच्चै आन्दोलन अब हामी जिल्ला जिल्लामा सर्कुलर गरिरहेका छौँ साउनभरि हाम्रा जिल्ला केन्द्रित कार्यक्रमहरू छन् गाउँ नगर केन्द्रित कार्यक्रम उद्देश्य के यो आन्दोलनको उद्देश्य भनेको के भनेदेखि अहिले भएको भ्रष्टाचारको जड छ यो भ्रष्टाचारको जड कोर्नका लागि चाहिँ साथीहरूलाई चाहिँ जनतालाई आन्दोलित बनाउने र भ्रष्टाचारको गहिराईमा पुगेर नेताहरूले कति भ्रष्टाचार गरेका छन् त्यसलाई चाहिँ एकदम ट्रान्सपेरेन्ट बनाउनका लागि चाहिँ आन्दोलन गर्ने एउटा कुरा अर्को कुरा लादिएको अरूले लादेको व्यवस्थालाई चाहिँ नभएर आफूले अङ्गीकार गरेको व्यवस्था आफूले एक्सेप्ट गरेको व्यवस्था यस्तो छ भनेर त्यसलाई उजिल्याउने अरू यो विदेशी हस्तक्षेपहरूको जुन चाहिँ कामहरू भइरहेको छ यसको खिलाफमा चाहिँ सशक्त नेपाली भावनालाई चाहिँ मुखरित गर्ने अथवा यही आन्दोलन हो धार्मिक काङ्ग्रेसको झन्डाको चारवटा तारामध्ये एउटा ताराले धार्मिक स्वतन्त्रता बोल्छ ती काङ्ग्रेसहरूलाई धर्मनिरपेक्ष बोल्नको लागि त्यो ताराले चाहिँ दिएको छैन तर आज काङ्ग्रेस त्यो कुरा भुलेर आज निरपेक्षता नाममा हरियो डलर नेताहरूले खाएर चाहिँ नेपाली काङ्ग्रेसलाई एउटा भाषमा हालेका छन् काङ्ग्रेसमा इमान्दार नेताहरू छन् भक्ति छन् इमान्दारहरू छन् तर सत्ता त्यो दलदलमा फसेका छैनन् फसेका छैनन् भने त्यहाँसम्म पुग्नै दिएको छैन इमान्दारहरू त भक्ति सिटवाला भएका छन् त यो सङ्गीत त चाहिँदैन हामीलाई घरजमै पाले जस्तो यी मान्छेहरू हामी पाल्न सक्दैनौँ आठ आठ सात सात एउटा प्रदेश चाहिँ हामीलाई चाहिँ आठ आठवटा सरकार चाहिँ महँगो पऱ्यो भनेर कुरा उठाइरहनु भएको छ जस्तो सङ्घीय सांसदमा राजेन्द्र लिङ्गदेन हुनुहुन्छ उहाँले चाहिँ यो व्यवस्था भएन भनेर एक मिनट पाउनुभयो भने यो व्यवस्थाको खारिजीको लागि बोल्नुहुन्छ त्यसले गर्दा यसलाई नै टेकेर यसलाई नै उपयोग यहाँको भनाइमा चाहिँ यहाँको भनाइमा चाहिँ कि त सबै जनताले साथ दिनुपऱ्यो सडक सङ्घर्ष मार्फत व्यवस्था फाल्छौँ सडक सङ्घर्षमा हामी चार लाख पाँच लाख मान्छे भेला गर्ने परिस्थिति सिर्जना भयो भने हामी सडकबाट यो व्यवस्था फ्याँकिदिन्छौँ काङ्ग्रेसलाई एकदम बहुदलपछि नेतृत्व गर्ने हरेक मान्छेहरूका बुढाली नटाका साइडमा दुई रोपनी तिन रोपनीका कम्पाउन्डहरूमा घर बनाएका छन् कसैलाई मलाई यसले गिफ्ट गरायो कसैलाई यसले गिफ्ट गरायो भन्छ किन गिफ्ट गर्छ मान्छेले गिफ्ट किन दिन्छ काङ्ग्रेसको नेताको दुई रोपनी जग्गा बुढाली नटाको छेउको दुई रोपनी जग्गामा चाहिँ करोड होइन एक सय करोडको लग्न मूल्य पर्ने घर बनाएर गिफ्ट गरेको अरे त्यसै गरी 48 सालपछिका उच्च पदस्थ कर्मचारीहरू जङ्गी निजामती कर्मचारीहरू राजनेताहरू राजनीतिमा लाग्ने संसददेखि माथिका सबै मान्छेहरूको सम्पत्ति छानबिन हो आज एउटा सामान्य मान्छेले चाहिँ आज सम्पत्ति जुन किसिमले कुम्ल्याएको छ त्यसको सम्पत्ति व्यापारबाट गरेको छ भनेदेखि छानबिन होस् र उसलाई चाहिँ क्लिन चिट दियोस् र कसैले भ्रष्ट गरेको छ त्यसलाई कारवाहीको दायरामा लिएर आउनुपर्छ राष्ट्रिय प्रजातन्त्र पार्टी शक्तिमा पुगेका दिन चाहिँ यो काम चाहिँ राष्ट्रिय प्रजातन्त्र पहिलो काम हो भ्रष्टाचारीको निर्मूल गरेर छोड्ने चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको आह्वान हो दुईवटा शक्ति छ नेपालमा हजुर एउटा गणतन्त्रवादी शक्ति हजुर र एउटा चाहिँ राजासहितको प्रजातन्त्र मान्ने शक्ति आफ्ना अधिकारमा एक इन्च पनि सम्झौता नगर्ने चाहिँ एउटा आदर्श नारीको नाम द्रौपदी मोदीले कहीँ पनि आफ्नो श्रीमानले गरेको गल्तीलाई पनि तुरन्त प्रतिकार गर्नुभयो अर्जुनलाई प्रतिकार गर्नुभएको छ युधिष्ठिरलाई प्रतिकार गर्नुभएको छ भीमलाई प्रतिकार गर्नुभएको छ उहाँले दुशासनले सारी तान्दा प्रतिकार गर्नुभएको छ भीष्मसँग प्रतिकार गर्नुभएको छ उहाँले द्रोणाचार्य गुरुलाई तपाईँको अगाडि आज राजगुरुको अगाडि चाहिँ यस्तो भयो मेरो साडी खिच्दाखेरि आज तपाईँहरू चाहिँ बोल्नुहुन्न दुशासनले साडी खिच्दाखेरि भनेर अधिकारको लागि द्रौपदीले कहिले पनि सम्झाउँदैन र कसैले अधिकारको कुरा गर्छ नारी अधिकारको कुरा गर्छ भने द्रौपदीको कुरा पढ्छ एउटा आदर्श नारी के अरे एउटा सच्चा नारी समाजमा नारीको रोल के हुनुपर्छ भनेर आदर्श नारीको कुरा कसैले पढ्छ भने त्यसले सिधालाई पढोस् राजनीतिमा आउने दिनलाई सबैलाई केन्द्रीय नेतृत्व पुग्दैन जिल्लाको नेतृत्व पुग्दैन गाउँको दर्शक नमस्कार वीरगोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ आज हामीसँग समसामयिक विषयमा कुरा गर्नको लागि राप्रपाका नेता साथै प्रवक्ता भक्ति सिटोला सर हुनुहुन्छ उहाँ विशेष राजनीतिक विश्लेषक पनि हुनुहुन्छ हामी उहाँलाई स्वागत गर्छौँ स्वागत छ सर यहाँलाई नमस्ते आराम हुनुहुन्छ आराम दौडधुप धेरै छ अहिले होइन अब यो दौडधुपको बेला छ नि त दौडधुपको समय हो सङ्गठन बनाउनु छ निकट भविष्यमा चुनाव हुन गइराखेको छ यो चुनावलाई एकदम सशक्त ढङ्गले त्यस चुनावको सामना गर्नु छ त्यसले गर्दाखेरि दौडधुप त सामान्य हो एउटा राजनीतिक कार्यकर्ताको लागि है एउटा राजनीतिक कार्यकर्ताको लागि त्यसमा पनि म त आफूलाई सङ्गठक भन्न रुचाउँछु एउटा सङ्गठकको लागि दौडधुप चाहिँ सामान्य नै हो देश र जनताको लागि यहाँले निकै लामो समयदेखि प्रयास गरिराख्नु भएको छ
अब आएर चाहिँ राप्रपा मार्फत चाहिँ देशको भविष्य कस्तो लाग्छ तपाईलाई के छ नेपाली जनता अचेल कन्भिन्स हुँदै गएको जस्तो महसुस भएको छ कि किनकि निकै बाधा अडचनहरु राप्रपा भित्र पनि निवर्तमान अध्यक्षले एउटा विद्रोह गरेर आफ्नै एउटा राजनीतिक धारै परिवर्तन गरेको अवस्था शून्य अवस्थाबाट उठेर भर्खरै सकेको निर्वाचनमा पनि यहाँहरूले राम्रो सम्मानजनक मत नेपाली जनतामा पाउनुभयो यही संघर्षकै फल हो त त्यो यो संघर्षको फल भन्दा पनि यो के हो भन्दाखेरि तपाईलाई थाहा छ म नेपाली कांग्रेसको स्कुलिङबाट आएको हजुर मेरो 35 वर्ष चाहिँ नेपाली कांग्रेसमा बितेको छ हजुर नेपाली कांग्रेस बहुदल आइसकेपछि नेपाली कांग्रेससँग सारै ठूलो अपेक्षा चाहिँ जनताले गरेका थिए हजुर त्यो अपेक्षा चाहिँ जनताको अपेक्षा चाहिँ नेपाली कांग्रेसले पूरा गर्न सकेन अल्टिमेटली उ चाहिँ के माओवादीहरुको मुद्दामा घिसारियो नेपाली कांग्रेस चाहिँ माओवादीको मुद्दामा घिसारियो हजुर नेपाली कांग्रेसको आफ्नो संवैधानिक राज संस्थाको कुरा नेपाली कांग्रेसले छोड्यो हजुर नेपाली कांग्रेसले प्रजातान्त्रिक समाजवादको कुरा छोड्यो हजुर नेपाली कांग्रेसले प्रजातन्त्रको व्यवहारमा प्रजातन्त्रलाई चाहिँ उतार्न सकेन हजुर नेपाली कांग्रेसको इतिहास एउटा सुन्दर अक्षरमा एउटा प्रजातान्त्रिक लडाईको इतिहासमा सुन्दर अक्षरले लेखेको छ तर नेपाली कांग्रेसले देशलाई परिवर्तनमा लैजानका लागि प्रशासनलाई ठीक ढंगले लागि चलाउन सकेन र यो परिवर्तनको 32 वर्ष जुन एकलौटी रूपमा त नभनौ तर अधिकांश समय 22 वर्षको समय लगभग नेपाली कांग्रेसले नेतृत्व गरेको सरकार चलेको छ त्यसमा चाहिँ नेपाली कांग्रेसले पूरा गर्न सकेन कम्युनिजम भन्ने विषय यो म त राजनीति विषय नै ठान्दिन कम्युनिजम भनेको एउटा आर्थिक वितरणको चाहिँ परिकल्पना हो उत्पादनका साधनहरूलाई राष्ट्रियकरण गरेर अनि त्यहाँदेखि चाहिँ समान वितरणका कुरा गर्ने त्यो चाहिँ किन आर्थिक वितरणको एउटा चाहिँ कार्यक्रम हो हजुर कम्युनिजमको पोलिटिकल सिस्टम चाहिँ असफल भइसकेको छ र संसारबाट यो भइरहेछ नेपालका कम्युनिस्टहरूबाट अरु बढी किन आशा गर्ने त्यसमा पनि अब जस्तो कम्युनिस्टहरू सानो इशूमा फुट्ने फेरि मिल्ने स्वार्थ पूरा नहुँदा मिल्ने अब यस्ता यी कुराहरूले कम्युनिस्टहरूले चाहिँ विश्वास गुमाएका छन् त्यसमा पनि लगभग दुई तिहाई बहुमतको सरकार बनाएर जुन 74 को उसमा चाहिँ निर्वाचनमा नेपाली जनताले कम्युनिस्टबाट तै मुलुकको परिवर्तन हुन्छ कि भनेर दिएको जनताले त्यो विश्वास चाहिँ उनीहरूले आफ्नो गरी खान सकेनन् फुल समय फुल टाइम सरकार चलाउन नसकेर अब त्यो सरकारै चलाइखान सकेनन् भनेपछि यिनीहरूबाट पनि नेपाली जनताको आशा मरेको छ यही बिचमा चाहिँ आफ्नो माटोमा आफ्नो धरतीमा नै प्रतिपादित सिद्धान्त राष्ट्रवादी सिद्धान्त बोकेको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो मौलिकताको गरेको छ र यो देशमै स्थापित पार्टी हो 2048 सालमा स्थापित भएको पार्टी हो तथापि 48 सालमा स्थापित भएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो बेला पनि अब दुईटा पार्टीको रूपमा स्थापित भयो के भयो नेताहरूको बिचमा एक अर्काको टकराव भयो तर यसले विशेष गरेर 2064 सालको 65-63 को आन्दोलनमा आएको त्यो परिवर्तनप्रति 64 सालमा यो स्थापना भएपछि यसले उठाएका मुद्दाहरू समय सापेक्ष नेपाली जनताका लागि प्रिय मुद्दाहरू चाहिँ यसले उठाएको छ जस्तो संवैधानिक राज संस्था यो मुलुकको अपरिहार्यता हो भन्ने कुरा यसले उठाएको छ संघीयता राष्ट्रिय प्रजातन्त्र पार्टीले धान्न सक्दैन यो मात्रै 3 करोड जनसङ्ख्या पनि पुग्नपुग भएको यो देशले 8-8 वटा सरकार धान्न सक्दैन एउटा केन्द्रीय सरकार र स्थानीय रूपमा सशक्त ढङ्गले चाहिँ सबल स्थानीय निकायको नेतृत्व चाहिँ आवश्यकता पर्छ भनेर संघीयताको वीर खारेजीको कुरा उठाएको छ त्यसमाथि सनातनदेखि मानिआएका हाम्रो देश भनेको कस्तो भन्दाखेरि यो एउटा धर्म क्षेत्र हो धार्मिक स्थान हो वैदिक सनातन धर्मदेखि लिएर बुद्ध धर्मदेखि लिएर किराँत धर्मसम्म 3 संसारका महत्त्वपूर्ण धर्महरूको स्थापना भएको यो देश हो यो धर्मभूमिलाई चाहिँ धर्मनिरपेक्षताको नाममा विदेशीहरूको इसारामा विदेशीहरूको उद्देश्य पुरा गर्न विदेशीहरूका डलर खाएर काङ्ग्रेस कम्युनिस्टका नेताहरूले जुन धर्मनिरपेक्ष यो मुलुकलाई बनाए विश्वको एकमात्र हिन्दू राष्ट्र संसारभरिका 120 करोड हिन्दूहरूले हाम्रो पनि एउटा हिन्दूहरूको पनि एउटा देश छ त्यो नेपाल देश हो हामी हिन्दूहरूको देश नेपाल हो भन्ने जुन एउटा हाम्रो त्यो एउटा शान थियो त्यो शानलाई चाहिँ हटाइदिएका छन् त्यसले गर्दाखेरि अबको अपरिहार्यता भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी भएको छ कम्युनिस्टलाई हेरे मान्छेले कान्छलाई हेरे त्यो अबको अपरिहार्यता जनताले खोज्न थालेका छन् यहाँ त लामो समय राजनीतिको अनुभव भएको मान्छे यहाँहरूको धार राजासहितको प्रजातन्त्र हजुर
जुन हिजो बीपीले अंगालेका थिए बीपी बाद भनिन्छ नि त्यो सरलक्कै छोडेर नेपाली कांग्रेस भो नेकपा एमालेले पनि आफ्नो जनताको बहुदलले जनवाद छोडेर यी सबै माओवादीको गणतान्त्रिक धारमा गए यो देशमा जम्मा दुईटा पार्टी हुनुपर्ने हो के एउटा प्रजातान्त्रिक धार बोकेको राप्रपा अर्को गणतान्त्रिक धार बोकेको नेकपा माओवादी तर यो बीचका जुन एमाले र कांग्रेस चाहिँ फेरि यसमा हालिमुहाली गरिराछ नि कसरी हेर्नु भएको छ यो राजनीति हैन यो यस्तो हो यसलाई अहिले सैद्धान्तिक रूपमा अहिले वास्तवमै दुईटा शक्ति छ नेपालमा हजुर एउटा गणतन्त्रवादी शक्ति हजुर र एउटा चाहिँ नि राजा सहितको प्रजातन्त्र मान्ने शक्ति शक्ति एउटा शक्तिको चाहिँ नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेछ हजुर संघीयता गणतन्त्र धर्मनिरपेक्ष आदिका चाहिँ नेतृत्व चाहिँ कांग्रेस एमाले माओवादी आई मधेशवादी आई विभिन्न खालका वादीहरू छन् नि जुन क्षेत्रीय दल जातीय दलहरूले समेत त्यहाँ चाहिँ लागेर एउटा गरिराखेका छन् त्यसको एगेन्स्टमा मात्रै आवाज चाहिँ ती सबैको आवाजसँग अलिकति झिनो आवाज होला तर यो बुलन्द आवाज जनताबाट उठेको बुलन्द आवाजको नेतृत्व भनेको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेछ सैद्धान्तिक रूपमा चाहिँ हामी दुईटैमा छौँ त्यसले गर्दाखेरि अब कतिपय मान्छेहरू टु पार्टी सिस्टमको पनि कुरा गर्छन् अहिले दुईवटा पार्टी हुनुपर्ने एउटा डेमोक्रेटिक एउटा लेफ्टिस्टको चाहिँ हुनुपर्ने भन्ने जस्तो अहिले हजुरले उठाएको कुरा पनि गर्छन् तर अब यथार्थमा त्यस्तै देखिएको छ जस्तै मुद्दा संहिता एमालेको पनि होइन किनकि संहिताको सबभन्दा विरोधी केपी ओली देखिन्छन् उनको पहिले पहिलेको अभिव्यक्तिहरू हेर्दाखेरि संसदीय व्यवस्था फेरि प्रचण्डले नमान्ने यी दुइटै कुरामा फेरि प्रजातान्त्रिक धारको नेपाली काङ्ग्रेस हेर्नु है म अलिकति अचम्मको खेल छ नेपालमा जसले गणतान्त्रिक धार बोकेको छ अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ माओवादी पनि वास्तवमा त्यस्तो चौथो पार्टीको रूपमा रहेको छ जो चाहिँ राजा सहितको प्रजातन्त्र भनेछन् ऊ पनि उसले आफ्नो एउटा स्ट्यान्ड लिएर बसेको छ राप्रपाले तर बिचमा यो खिचडी पकाउनेहरूले चाहिँ बहुमत हासिल गरिरहेछन् क्या नेपालमा होइन अब यो के हो भन्दाखेरि यो मुलुकको यो अस्तव्यस्तता जुन छ सैद्धान्तिक रूपमा चाहिँ नि पनि अस्तव्यस्तता पुरै अस्तव्यस्त भयो अस्तव्यस्तता छ कम्युनिस्ट कहिल्यै प्रजातन्त्रवादी हुन सक्दैन त्यही त हेर्नु न अचम्म कि अब यो मुलुकका कम्युनिस्टहरू सबैभन्दा ठुलो प्रजातन्त्रको ढोङ चाहिँ ढोल चाहिँ सबभन्दा ठुलो बजाउने कम्युनिस्टहरू भएका छन् हजुर काङ्ग्रेसले आफ्नो आदर्श भुलेर बिपीवादलाई भुलेर बिपीवाद भने के हो भन्ने कुरा नै काङ्ग्रेसले भुल्यो हजुर बिपीले अवलम्बन गर्नुभएको सिद्धान्त भनेको प्रजातान्त्रिक समाजवाद हजुर आर्थिक रूपमा यो मुलुकलाई समृद्ध बनाउन प्रजातान्त्रिक समाजवाद हजुर र मुलुकलाई प्रतिबद्ध एकताको सूत्रमा बाँधेर राख्नको लागि संवैधानिक राज संस्था तर राजालाई निरङ्कुश हुन दिनु हुँदैन हजुर राजा भनेको संवैधानिक हुनुपर्छ र परापूर्वकालदेखिका राजाहरू पनि संवैधानिकै थिए ऋषि मुनिहरूले चाहिँ राजाहरूलाई चाहिँ यो गलत हो यो सही हो राजधर्म यो हो जस्तो विभिन्न तपाईँका नीतिशास्त्रहरू छन् नि हजुर सबैभन्दा पुरानो नीतिशास्त्र मनुस्मृति हजुर होइन यज्ञबल्क नीति कणिक नीति धौम्य नीति विदुर नीति अनि तपाईँको के अरे बृहस्पति नीति शुक्र नीति चाणक्य नीति यी सब नीतिहरूले के गर्छ भन्दाखेरि राजा राजयोग भने इभन गीताले चाहिँ राजाको धर्म के हो राजधर्म के हो राजयोग के हो भनेर चाहिँ त्यसलाई चाहिँ फोकस गरेको अझ यसलाई अझ बढी यसलाई चाहिँ तपाईँको समाजवादी वा साम्यवादी भनेर त रामायणले पनि गराएको छ अब राज्य मतलब आदर्श राजा कस्तो हुन्छ भन्ने कुरा रामायणले गर्छ रामायणले देखाएको जस्तो तपाईँ रामायणले आदर्श राजाको एउटा चाहिँ दृष्टान्त चाहिँ रामले दिनुभएको छ त्यस्तै सीताले दिनुभएको कुरा एउटा आदर्श नारीको कुरा दिनुभएको छ जस्तो महाभारतमा द्रौपदीले दिएको कुरा के हो त भन्दाखेरि कसैले वुमेन राइट्सको कुरा गर्छ महिला अधिकारको कुरा गर्छ भने त्यसले द्रौपदी पढोस् आफ्ना अधिकारमा एक इन्च पनि सम्झौता नगर्ने चाहिँ एउटा आदर्श नारीको नाम द्रौपदी हो द्रौपदीले कहीँ पनि आफ्नो श्रीमानसँग पनि श्रीमानले गरेको गल्तीलाई पनि तुरुन्त प्रतिकार गर्नुभएको छ अर्जुनलाई प्रतिकार गर्नुभएको छ युधिष्ठिरलाई प्रतिकार गर्नुभएको छ भीमलाई प्रतिकार गर्नुभएको छ उहाँले दुशासनले सारी तान्दा प्रतिकार गर्नुभएको छ भीष्मसँग प्रतिकार गर्नुभएको छ उहाँले द्रोणाचार्य गुरुलाई तपाईँको अगाडि आज राजगुरुको अगाडि चाहिँ यस्तो भयो मेरो साडी खिच्दाखेरि आज तपाईँहरू बोल्नुहुन्न दुशासनले साडी खिच्दाखेरि भनेर अधिकारको लागि द्रौपदी कहिले पनि सम्झौता गरेन र कसैले अधिकारको कुरा गर्छ नारी अधिकारको कुरा गर्छ भने द्रौपदीको कुरा पढोस् र एउटा आदर्श नारी एउटा सच्चा नारी एउटा चाहिँ समाजमा नारीको रोल के हुनुपर्छ भनेर आदर्श नारीको कुरा कसरी पढ्छ भने त्यसले सीतालाई पढोस् त्यस्तै तपाईँले रामायणको कुरा निकाल्नुभयो रामलाई एउटा आदर्श राजाको रूपमा आदर्श पुरुषको रूपमा चाहिँ हामी लिन्छौँ त्यस्तै पहिलाका राजाहरू मैले भन्न खोजेको विभिन्न नीतिहरूबाट
जस्तो अहिले हामी संविधान भन्छौं त्यो संविधान जस्तो कुरा चाहिँ के हो त भन्दा अहिलेको संविधान चाहिँ उहिलेको नीति हो नीति हो उहिले नीति शास्त्र जुन भयो नि त्यसले राजाहरूलाई एउटा आचार संहिता भित्र बाँध्नका लागि भन्नु संविधान भित्रका बाँध्नका लागि नीति भित्रका लागि बाँध्नका लागि ती नीतिहरू भनिए अहिले आएर त्यसलाई चाहिँ संविधानले राजालाई बाँधेको छ र बीपीले चाहेको कुरा के हो भने संवैधानिक राज संस्था हो बीपीले निरङ्कुश राजा चाहनु भएन र बीपीले सधैँ जीवनभर सङ्घर्ष गर्नुभयो र फेरि बीपीले अहिलेको चाहिँ अहिलेका काङ्ग्रेसहरूले चाहिँ जुन ढङ्गले काङ्ग्रेसहरू चढाएछन् तिनीहरू नितान्त बीपीवादको खिलाफमा छन् किनभने यो मुलुकको एकतालाई बरकरार राख्नका लागि यो मुलुकका सबै जाति सबै भाषी सबै संस्कृतिलाई जोडेर राख्नका लागि चाहिँ यो मुलुकमा राज संस्था चाहिन्छ र राज संस्थाले मात्रै सक्छ भने बीपीको ठम्म्याइ हो त्यो बीपीको ठम्म्याइ कसरी पुष्टि हुन्छ भनेदेखि हाम्रो नेपाल एकीकरण गर्दाखेरि हाम्रा पूर्वजहरूले लडेको लडाइँको नेतृत्व पृथ्वीनारायण शाहले गर्नुभएको थियो त्यति पछाडि आएर चाहिँ राज्यलक्ष्मीले बहादुर शाहले हुँदै हुँदै शाहवंशले त्यो एउटा गरेको नेतृत्व थियो र राज संस्था एउटा त्यो शाहवंशीय राजा राज संस्था चाहिँ रूपमा स्थापित भएको थियो त्यो राज संस्थाले मात्रै नेपालका सबै जाति सबै भाषी र सबै संस्कृतिलाई जोड्न सक्छ त्यसैले मभन्दा बढी राजा राष्ट्रवादी छन् मेरो गयो भने विराटनगरको 3 बिघा जग्गा एउटा घर जान्छ राजाको गयो भने गद्दी जान्छ मुकुट जान्छ त्यसैले राजा स्वभावैले बढी राष्ट्रवादी छन् भनेर बीपीले भन्नुभएको थियो र यो मुलुकको एकतालाई नेपाली जनतालाई एकताको सूत्रमा बाँधेर राख्ने चाहिँ एउटा सूत्र भनेको राज संस्था भनेर बीपीले भन्नुभएको थियो त्यसै गरी बीपीले धर्मनिरपेक्ष कहिले भन्नु भएन बीपीले मात्रै धार्मिक स्वतन्त्रता भन्नुभयो जस्तो अहिले राष्ट्रिय प्रजातन्त्र हिजो पनि त धार्मिक स्वतन्त्रता त थियो नि त धार्मिक स्वतन्त्रता अरू कुनै धर्मावलम्बीहरूलाई बन्देज थिएन अरू धर्मावलम्बीहरूलाई पनि बन्देज पनि थिएन तर जबरजस्ती चाहिँ नि धर्म परिवर्तन गराउन आउनेहरूलाई चाहिँ निगरानी थियो निगरानी त्यो त गर्नै पर्यो नि त्यो निगरानी थियो त्यो त त्यो एउटा के भन्छ जबरजस्ती प्रलोभनमा परेर जबरजस्ती अर्थ प्रलोभनमा परेर गर्नु पनि हो कुनै कुराले बाध्य पारेर चाहिँ नि परिवर्तन गराउनु पनि त्यो पनि एउटा चाहिँ के भन्दाखेरि त्यो पनि जबरजस्ती नै जस्तो त्यसले गर्दाखेरि त्यो परिस्थिति हिजो थिएन आज त्यो परिस्थितिको सिर्जना भएको छ त्यो चाहिँ के भन्दाखेरि बीपीवादको खिलाफमा हो बीपी धर्म धार्मिक काङ्ग्रेसको झन्डाको 4 तारामध्ये एउटा ताराले धार्मिक स्वतन्त्रता बोल्छ यी काङ्ग्रेसहरूलाई धर्मनिरपेक्ष बोल्नको लागि त्यो ताराले चाहिँ दिएको छैन तर आज काङ्ग्रेस त्यो कुरा भुलेर आज निरपेक्षता नाममा हरियो डलर नेताहरूले खाएर चाहिँ नेपाली काङ्ग्रेसलाई एउटा भाषमा हालेका छन् काङ्ग्रेसमा इमान्दार नेताहरू छन् भक्ति सर इमान्दारहरू छन् तर सत्ताको त्यो दलदलमा फसेका छैनन् फसेका छैनन् भने त्यहाँसम्म पुग्नै दिएको छैन इमान्दारहरू त भक्ति सिटवाला भएका छन् त त्यही त इमान्दारहरूले कि पार्टी छोडेर बसेका छन् पार्टी छोडेर केही चुप लागेर बसेका छन् कि अर्को पार्टीमा जान बाध्य भएका छन् जो सत्ताको दलदलमा गए उनीहरू त करप्ट नै भएका छन् देशी विदेशी शक्तिहरूबाट परिचालित भएका छन् आफ्नो नितान्त व्यक्तिगत फाइदाका लागि गर्छन् आज तपाईँलाई थाहा छ काङ्ग्रेसलाई चाहिँ बहुदलपछि नेतृत्व गर्ने हरेक मान्छेहरूका बुढाली नट्टाका साइडमा 2 रोपनी 3 रोपनीका कम्पाउन्ड घरमा घर बनाएछन् कसैलाई मैले मलाई यसले गिफ्ट गरायो कसैलाई यसले गिफ्ट गरायो भन्छन् किन गिफ्ट गर्छ मान्छेले गिफ्ट किन दिन्छ भने केही चाहिँ त्यो आफमा प्राप्त नभइकन बाबुको स्नेह प्राप्त नहुने तपाईँ बुवालाई जन्मदिनको दिन चाहिँ गएर फुलको गुच्छा गिफ्ट गर्नुहुन्छ गिफ्ट त भइहाल्ने रहेछ नि अब अर्थमन्त्रीले बजेट भाषण गर्नुभन्दा अगाडि व्यापारीको तपाईँको अकाउन्ट नै पठाउने रहेछ कुन कुन चिजमा कति बढा घटा भनेर इन्डियनबाट एउटा एजेन्टै जाने रहेछ अनि गिफ्ट आइहाल्छ नि हो त्यही त गिफ्ट यो गिफ्ट दुनियाँले त मार्यो त कसैलाई चाहिँ नि अब मैले हिजो मात्रै सुने एउटा काङ्ग्रेसका नेताहरूको लगभग काङ्ग्रेसको नेताको 2 रोपनी जग्गा बुढालीगण्डको छेउको 2 रोपनी जग्गामा चाहिँ करोड होइन 100 करोडको लग्न मूल्य पर्ने घर बनाएर गिफ्ट गरेको अरे 100 करोडको मूल्य बराबरको घर बनाएर गिफ्ट किन मान्छेले किन काङ्ग्रेसको नेतालाई काङ्ग्रेसको नेताको रहेछ छ रहेछ गिफ्ट चाहिँ कसले गरेको गिफ्ट व्यापारीले व्यापारीले गिफ्ट गरेछन् त्यो नेता अब त्यो नाम नखुलाउँ होइन उहाँको घर कहाँ रहेछ के रहेछ कस्तो रहेछ त्यो हेर्ने मौका भयो भने तपाईँलाई म भन्छु यो रहेछ घर भनेर हिजोको दिनमा भरत जङ्गमको ड्राइभरसँग रुम सेयर गर्ने देउबा अन्त 15-20 रोपनीमा एउटा बुढालेन्द्रसँग दरबार बनाएर बसेका छन् अब त्यो त अब व्यापार के गर्थ्यो होला यिनीहरूले त्यसलाई त कसरी प्राप्त हो तर शेरबहादेवलाई त्यत्रो ठुलो यो त्यो बुढालेन्द्रको दरबार चाहिँ नि उनले चाहिँ करप्सन गरेर बनायो भन्ने आरोप त छैन त्यसमा आर्जु देउबाकोदेखि युद्ध शमशेरसम्मको सम्पत्तिको कुरा जोडिएला मान्छेले त्यसरी हेरेका छैनन् तर कुरा के हो भनेदेखि सबै देउबाले गरेका कुराहरू पनि त्यो भ्रष्टाचारको दलदलमा चाहिँ छन् त्यो कसरी सम्भव छ एउटा मान्छे कहिले व्यापार गर्दैन होइन उनको पैतृक सम्पत्तिहरू नदेखेको होइन त्यही त व्यापार त्यस्तो करप्सन छैन भने
निष्पक्ष मान्छेलाई अख्तियारमा नियुक्ति दिएर सम्पत्ति छानबिन गर्न भन्ने चुनौती दिन सक्छन् यिनीहरूले जस्तै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गेनले हाम्रो माग त्यही हो राप्रपाका माग राप्रपाका अध्यक्षले राजेन्द्र लिङ्गेनजीले यहाँहरूले खुलेआम अख्तियारलाई चाहिँ चुनौती दिइरहनु भएको छ कि मेरो सम्पत्ति पहिले छानबिन गर त्यसपछि नेपालमा भएका सबै नेताहरूको सम्पत्ति छानबिन गर भन्दा अख्तियार भागिरहेको छ र यही कुरालाई मध्यनजर गर्दै अन्य पार्टीका नेताहरूले चाहिँ त्यो किन भन्न सकिरहेको छैनन् होला त भ्रष्टाचारको दलदलमा फस्याउन् आउन् न पहिला राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै नेताहरू छन् नि केन्द्रीय कमिटीमा भएका सबै नेताहरूको सम्पत्ति जाँच्नका लागि हामी खुलेआम चुनौती दिन्छौँ त्यसै गरी 48 सालपछिका उच्च पदस्थ कर्मचारीहरू जङ्गी निजामती कर्मचारीहरू र राजनेताहरू राजनीतिमा लाग्ने संसददेखि माथिका सबै मान्छेहरूको सम्पत्ति छानबिन होस् आज एउटा सामान्य मान्छेले चाहिँ आज सम्पत्ति जुन किसिमले कुम्ल्याएको छ त्यसको सम्पत्ति व्यापारबाट गरेको छ भनेदेखि छानबिन होस् र उसलाई चाहिँ क्लिन चिट दियोस् र कसैले भ्रष्ट गरेको छ भने त्यसलाई कारवाहीको दायरामा लिएर आउनुपर्छ राष्ट्रिय प्रजातन्त्र पार्टी सत्तामा शक्तिमा पुगेका दिन चाहिँ यो काम चाहिँ राष्ट्रिय प्रजातन्त्रको पहिलो काम हुन्छ भ्रष्टाचारीको निर्मूल गरेर छोड्ने चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको आह्वान हो राष्ट्रिय प्रजातन्त्र पार्टी त्यही अभियानमा लाग्छ अलिकति तपाईँको पार्टीमा गयो फेरि जस्तै संहिता पूर्ण रूपले खारेजी होइन मुद्दा संहिता पूर्ण रूपले खारेज हुनुपर्छ अनि संहितालाई नै टेकेर प्रदेश सभा सांसदहरू चाहिँ किन चुनाव उठ्नु पऱ्यो किन जित्नु पऱ्यो किन त्यहाँ जानु पऱ्यो तपाईँ यो धेरै हाम्रा साथीहरूको धेरैको जिज्ञासा यो तपाईँले गरेको प्रश्न हजुरको धेरैको जिज्ञासा हो हामी जब संहिता नै चाहँदैनौँ भने प्रदेश सभाको चुनावमा हामी किन लड्छौँ नलडौँ भनेर अस्ति केन्द्रीय कमिटीको बैठकमा हामी कुरा उठाएँ हजुर तर एउटा कुरा के हो भनेदेखि अहिले त जुन हामीले आलोचनात्मक समर्थन गरेको यो नेपालको संविधान 2074 छ यसमा चाहिँ के भने सङ्घीय उसमा चाहिँ प्रदेश सभाको चाहिँ व्यवस्था छ प्रदेश सभामा हामीले चुनाव नलड्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनाव नलड्दा हामीले उम्मेदवारी नदिँदा अरू मान्छे त नदिनेवाला छैन अरूले त दिन्छन् अरूले दिइसके पछाडि त हाम्रा मान्छे पनि त्यहाँ भोट हाल्न त उपस्थित हुन्छन् भोटर्स त सबै गरेर उपस्थित हुन्छन् त्यहाँ हाम्रा मान्छेले कसै न कसैलाई भोट हाल्छन् भोट हालिसकेपछि त अथवा हामीले भाग लिनु भने तिनीहरू भोटमा भाग नले त्यो त हामीले भाग नलिएको अवस्थामा संहिता खारेजमा त नजाने भयो त्यसो हो भनेपछि हामी पनि त्यसमा नै भाग लिएर त्यसैलाई चाहिँ हामी जस्तो अहिले हाम्रो दुईजना मान्छेहरू प्रदेश सभामा दुई तिनजना मान्छेहरू जस्तो कर्णालीमा एकजना चाहिँ हुनुहुन्छ अर्कोजना एकजना यो बागमती प्रदेशमा दुईजना हुनुहुन्छ रिता माझी र रिना गुरुङ दुईजना हुनुहुन्छ पूर्वमा इन्दिरा राई हुनुहुन्छ एक नम्बर प्रदेशमा उहाँहरूले कम्तीमा राप्रपाको कुरा उठाइराख्नु भएको छ नि त्यहाँबाट यो संहिता चाहिँदैन हामीलाई घर जोइँ पाले जस्तो यी मान्छेहरू हामी पाल्न सक्दैनौँ 8-8, 7-7 वटा प्रदेश चाहिँ हामीलाई चाहिँ 8-8 वटा सरकार चाहिँ महँगो पऱ्यो भनेर कुरा उठाइरहनु भएको छ जस्तो सङ्घीय सांसदमा राजेन्द्र लिङ्गेन हुनुहुन्छ उहाँले चाहिँ यो व्यवस्था भएन भनेर एक मिनट पाउनुभयो भने यो व्यवस्थाको खारेजीको लागि बोल्नुहुन्छ त्यसले गर्दा यसलाई नै टेकेर यसलाई नै उपयोग यहाँको भनाइमा चाहिँ यहाँको भनाइमा चाहिँ कि त सबै जनताले साथ दिनुपऱ्यो सडक सङ्घर्षमार्फत व्यवस्था फाल्छौँ होइन सङ्घर्षमा हामी 4 लाख 5 लाख मान्छे भेला गर्ने परिस्थिति सिर्जना भयो भने हामी सडकबाट यो व्यवस्था फ्याँकिदिन्छौँ तर सडक पहिलो प्राथमिकता राप्रपाको सडक सङ्घर्षमै पर्छ हाम्रो अहिले संसदलाई पनि युज गर्ने सडकलाई पनि युज गर्ने बहुमत संसदमा ल्याउनलाई नेपाली जनताले सजिलो बाटो जस्तो आउँदो निर्वाचनमा नेपाली जनताले सजिलो वे हामीलाई दिएर हामीलाई बहुमतको सरकार दियो भने हामी पहिलो दिन संहिता खारेज गरेर देखाइदिन्छ पहिलो निर्णयले नै यी 7 वटा प्रदेश खारेज गरिदिन्छ र यी घर ज्वाइँहरूलाई गरिखान जाऊ भनेर पठाइदिन्छ तपाईँहरूको बहुमतको पहिलो निर्णय नै पहिलो निर्णय संहिता खारेज गरिदिन्छ हाम्रो बहुमत प्राप्त भएको छ धर्म सापेक्ष राष्ट्र हुन्छ धर्म सापेक्ष सनातन हिन्दू राष्ट्र हुन्छ यो हिन्दू राष्ट्र कि हिन्दू अधिराज्य हिन्दू अधिराज्य किन पटक पटक यहाँका नेताहरू अधिराज्य वर्ल्डमा दुईवटा मात्रै अधिराज्य छन् हजुरलाई याद छ अधिराज्य ग्रेट ब्रिटेन अधिराज्य युनाइटेड किङडम होइन युनाइटेड किङडम र नेपाल किङडम अफ नेपाल यी दुईवटा मात्रै अधिराज्य हुन् यिनीहरू कहिले कसैको गुलाम बनेनन् कसैको उपनिवेश बनेनन् त्यसैले यी दुईवटा राज्य मात्रै अधिराज्य हो हामी मात्र एउटा यस्तो अब बेलायतले त संसार त्यसैले त्यही म प्रश्न थियो तपाईँलाई किन चाहिँ हिन्दू राष्ट्र मात्रै भन्छ राप्रपाका नेताहरूले हिन्दू राष्ट्र भने जस्तो वैदिक सनातन हिन्दू राष्ट्र भन्छौँ हामी सर्वधर्म समभाव पूर्ण धार्मिक स्वतन्त्रता सर्वधर्म समभाव पनि नि वरिष्ठ विशेषज्ञ हिमवत खण्डको ज्ञाता यो सर्वधर्म समभाव भनेकै भ्याटिकन सिटीबाट कमल थापालाई पढाएर कमल थापाले ल्याएको डिजाइन हो यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने प्रश्न होइन भ्याटिकन सिटीबाट आएको के हो सर्वधर्म समभाव यसको सबै कुनै अर्थ छैन भन्छन् सबै धर्मप्रतिको समान धार्मिक स्वतन्त्रता धार्मिक स्वतन्त्रता सहितको हिन्दू अधिराज्य भन्ने भइहाल्यो नि यो सर्वधर्म समभाव भनेर चाहिँ यसरी ल्याइएको यसमा पनि डिजाइन छ यसमा पनि घुसपेटी छ भन्ने कुरा गरे मान्छेले विभिन्न खालले व्याख्या गर्न सक्छन् तर त्यो शब्दको अर्थ दीर्घराज प्रसाई
परसाईले भन्नुभएको सायद यहाँले चिन्नुहुन्छ मजा दिर्गा जिल्लामा चिन्छ दिर्गाराज परसाईले भन्नुभएको र यो बारम्बार उहाँले चाहिँ यो कुरालाई चाहिँ कोटै राख्नुहुन्छ उहाँ चाहिँ अधिराज्यको कुरामा जोड दिनुहुन्छ र अधिराज्य नै हो उहाँले भनेकै कुरा हिन्दू अधिराज्य भन्न लगाऊ र सर्वधर्म समभाव हटाइहाल भन त्यो कमलेले त्यो डाका कमलेले त्यो ईसाईको आदेशमा त्यो लेखेको हो त्यो प्रमाण सहित दिन्छु त्यसलाई चाहिँ हटाउन भन राजेन्द्रलाई भन त्यस्तो केही छ भने ठीक छ उहाँको अब के स्रोतबाट यहाँ प्रवक्ता हुनुहुन्छ मैले एउटा हाम्रो पनि आदर्श पुरुषमा मान्छु होला हिम्मत खण्डको ज्ञाता हुनुहुन्छ र उहाँले धेरै पुस्तकहरू पनि लेख्दै हुनुहुन्छ आज पनि उहाँ त्यसै त्यही अभ्यास हुनुहुन्छ यदि यो कुरा राम्रो छ र यसमा सोचनीय मनन गर्न योग्य छ भने चाहिँ कृपया पहल गरिदिनुहुन्छ भन्ने आशा छ यो सर्वधर्म समभावलाई चाहिँ अब यो यो शब्दको त्यस्तो अपव्याख्या चाहिँ त्यसको गलत अर्थ लाग्ने किसिमको भाव चाहिँ छैन जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै लामो भन्नका चाहिँ भन्नलाई छोट्याएर राप्रपा राप्रपा होइन हिन्दू राष्ट्र भन्ने माथिले पनि सबै कुरा भाव बुझाउँछ र यो के भन्दाखेरि हाम्रो चाहिँ सनातन वैदिक सनातन हिन्दू राष्ट्रको हाम्रो लडाइँ हो वैदिक धर्मको चाहिँ वैदिक सनातन धर्मको चाहिँ स्थापना यहाँ चाहिँ भएको यो पहिलो स्थापनाको मुलुक हो त्यसैले चाहिँ अब यसलाई छोड्के वैदिक सनातन हिन्दू अधिराज्यमा हिन्दू बुद्ध बौद्ध किराँत जति पनि यहाँका प्रकृति पूजकहरूलाई उत्तिकै बराबर सम्मान हुन्छ ती मात्रै नभएर इभन क्रिस्चियनलाई पनि त्यतिकै सम्मान छ तर उसको देहदेखि दिलदेखि अन्तर्मनदेखि क्रिस्चियनिटी मान्नु पऱ्यो आउनु पऱ्यो आउनु पऱ्यो मुसलमानहरूलाई उत्तिकै सम्मान मुसलमानलाई उत्तिकै सम्मान छ मुसलमानलाई पनि हामीले चाहिँ कहीँ कुनै पनि पोइन्टमा हामीलाई चाहिँ यो धर्म गलत हो भन्ने हामीले भनेका छैनौँ तर कुरा के हो भनेदेखि त्यो धर्म प्रचार गर्ने नाममा अरू धर्ममाथि चाहिँ अतिक्रमण गर्न जबरजस्ती धर्म परिणत गर्न कसैले हिन्दूले पनि अरू धर्मलाई चाहिँ इभन क्रिस्चियन मुसलमान बुद्धिस्टहरूलाई चाहिँ गर्न पाउँदैन गर्नु हुँदैन हाम्रो मान्यता चाहिँ त्यही हो र अरू धर्मले पनि हिन्दूमाथि आक्रमण गर्नु हुँदैन भन्ने मान्यता राष्ट्रिय प्रजातन्त्रबाट गएको छ त्यति विश्वमा जस्तै 49-50 मुस्लिम राष्ट्र 70-72 कतिवटा इसाई राष्ट्र छन् भन्छन् 9-10 त तपाईँको बौद्धिस्ट राष्ट्र 12-13 छन् 12-13 छ भन्छन् इजरायल पनि तपाईँको यहुदी राष्ट्रमा पर्दो रहेछ हजुर क्रिस्चियनी राष्ट्र हो यहुदी राष्ट्र हो अनि तपाईँको नेपाल सबैभन्दा सनातन धर्म भन्छन् तर यो देशलाई चाहिँ हिन्दू अधिराज्य बनाउन सकिएन भन्ने हो यहाँहरूको होइन हिन्दू अधिराज्य मात्रै होइन हामी यहाँ त जस्तो किराँत धर्मको चाहिँ यो उद्गम स्थान हो हजुर सनातन भनेको परापूर्वकालदेखि चलिआएको कुरा हो जस्तो किराँत धर्म मान्नेले उसको परापूर्वकालदेखि आफ्नो बाबु बराजुदेखि जे धर्म मानिआएको छ त्यो मान्नलाई खुल्ला रूपमा पाउनुपर्छ प्रकृति पूजकहरूले पाउनुपर्छ इभन हाम्रा नेपालमा पनि त यही हिन्दू धर्मको पनि एउटा ऊ छैन नि त हिन्दू धर्म नै यस्तो धर्म जहाँ एकदम के अरे 33 कोटी देवता छन् हाम्रा भनेर मानिन्छ हामी रामलाई मान्छौँ आदर्श पुरुष रामलाई मान्छौँ सीतालाई मान्छौँ रामका सेवक हनुमानलाई हामी मान्छौँ शिवको रूपमा चाहिँ हनुमानलाई हामी एक्सेप्ट गर्छौँ शिवलाई मान्छौँ कृष्णलाई मान्छौँ महापुरुषहरूलाई हामी मान्छौँ बुद्धलाई हामी चाहिँ के अरे भगवान्को अवतारमध्ये एउटा अवतार चाहिँ 10 अवतार चाहिँ गौतम बुद्ध हो भनेर हामी मानेका छौँ भनेपछि हामी सबै धर्मसँग समान दृष्टिकोण राख्छौँ समान सम्मान राख्छौँ तर यो हिन्दू धर्मको के बौद्ध धर्मको र किराँत धर्मको चाहिँ उद्गम स्थान नेपाल हो यो एउटा एउटा धार्मिक क्षेत्र हो भन्ने हाम्रो मान्यता छ र यसलाई संरक्षण गर्नुपर्छ भन्ने मान्यता छ लडाइँ जारी छ जारी रहन्छ नेपाली जनतालाई बुझाएर एक दिन सफलता हासिल गर्छु भन्ने विश्वास छ होइन एकदम निकट भविष्यमा त्यो सफलता हामी प्राप्त गर्दैछौँ अहिले चाहिँ तपाईँको जस्तो म हिजो मात्रै काभ्रेस्थलीमा गएको थिएँ त्यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नका लागि पुराना काङ्ग्रेसका मान्छेहरू एमालेका मान्छेहरू अरू पार्टीका मान्छेहरू चाहिँ बसेर मसँग हिजो कुराकानी भयो यी आज यहाँ तापलेजुङ्गको साथीहरू हुनुभएको छ पार्टी काङ्ग्रेसका नेतृत्व तह सम्हालेका मान्छेहरू पार्टी प्रवेश गर्न अहिले हाम्रो अध्यक्षज्यूलाई भेट्नका लागि यहाँ आउनुभएको छ त्यो क्रम जारी छ व्यवस्थापन कसरी गर्छ राप्रपाले तपाईँहरूको 279 केन्द्रीय सदस्य छ जसमा लगभग 250 जति तपाईँले नियुक्ति गरिसक्नुभयो अब आउन त धेरै तयार होलान् क्या तर सम्मानजनक ठाउँ त खोज्छ नि आउने जतिलाई होइन राजनीतिमा आउने जतिलाई सबैलाई केन्द्रीय नेतृत्व पुग्दैन जिल्लाको नेतृत्व पुग्दैन गाउँको नेतृत्व पुग्दैन त्यही लेभलको सङ्गठनै बनाएर आयो होइन तपाईँको यस्तो छ राजनीतिमा राजनीति 3 किसिमले गरिन्छ राजनीति गर्ने 3 तरिका छ एउटा मतदाता भएर राजनीति गरिन्छ एउटा कार्यकर्ता भएर राजनीति गरिन्छ एउटा नेता भएर राजनीति गरिन्छ र जो साथीहरू आएका छन् तिनीहरूको आत्मसम्मानमा चोट नलाग्ने गरी कुन दलमा बसेर काम गर्नुहुन्छ उहाँहरूलाई त्यो ठाउँ दिइन्छ कार्यकर्ता देश र जनताको लागि काम गर्न सक्नेलाई त ठाउँ दिन सक्नु छैन त्यो एक दुई महिना पर्खिनु पर्ला
आदर्शको एकता भनेको नि जब सिद्धान्त दर्शन हिने बाटो मिल्छ हामी सहयात्री हुन सक्छौ रह्यो बास बस्ने कुरा साँगुरो छ पार्टी साँगुरो छ भने त्यहाँ 2 घण्टा कोही सुत्नुला 2 घण्टा अरु सुत्छ 2 घण्टा अरु सुत्छ त्यसो के भएर नेतृत्व कला भएको मान्छे यहाँ आउँछ त्यो सर्टेन टाइमको लागि फिल्ट्रेट भएर जुनसुकै क्षमता भएको मान्छे पनि संघ संस्था पनि राप्रपामा आउँछ भने छाती ठुलो बनाएर वेलकम छ एकदम चौडा छातीले हामी गर्छौ र अब यो अहिले हाम्रो महाधिवेशनको समय नआइन्जेलसम्म उहाँहरूलाई कहाँ के काममा उहाँ क्षमता राख्नुहुन्छ त्यो काम दिएर हामी उहाँलाई सक्रिय गराउँछौ र उहाँको आत्मसम्मानलाई हामी चाहिँ एकदम कायम राख्छौ र अधिवेशनको बेला त हामी गाउँदेखि सक्रिय सदस्यदेखि साधारण सदस्यदेखि त्यसलाई फिल्ट्रेट भएर केन्द्रीय नेतृत्व चयन गर्ने डेमोक्रेटिक प्रोसेस छ त्यो प्रोसेस त सबैले एक्सेप्ट गर्नुपर्छ त्यो त्यसलाई गरेर हामी नेतृत्व चाहिँ छान्छौँ भदौबाट आन्दोलन म जाने जुन एउटा सार्वजनिक गर्नुभएको छ नि तपाईँहरूले उपत्यका केन्द्रित आन्दोलन कतिको तयारी भइरहेछ के छ साच्चै आन्दोलन हो कि तपाईको जिल्ला जिल्लामा सर्कुलर गरिरहेका छौं साउनभरि हाम्रो जिल्ला केन्द्रित कार्यक्रमहरू छन् गाउँ नगर केन्द्रित कार्यक्रम उद्देश्य के यो आन्दोलनको उद्देश्य भनेको के भन्दाखेरि अहिले भएको भ्रष्टाचारको यो जुन जड छ यो भ्रष्टाचारको जड कोर्नका लागि चाहिँ साथीहरूलाई चाहिँ जनतालाई आन्दोलित बनाउने र भ्रष्टाचारको गहिराईमा पुगेर नेताहरूले कति भ्रष्टाचार गरेछन् त्यसलाई चाहिँ एकदम ट्रान्सपेरेन्ट बनाउनका लागि चाहिँ आन्दोलन गर्ने एउटा कुरा अर्को कुरा लादिएको अरूले लादेको व्यवस्थालाई चाहिँ नभएर आफूले अङ्गीकार गरेको व्यवस्था आफूले एक्सेप्ट गरेको व्यवस्था यस्तो छ भनेर त्यसलाई उजिल्याउने अरू यो विदेशी हस्तक्षेपहरूको जुन चाहिँ कामहरू भइरहेको छ यसको खिलाफमा चाहिँ सशक्त नेपाली भावनालाई चाहिँ मुखरित गर्ने चाहिँ यही आन्दोलन हो र हाम्रा एजेन्डाहरू जनता मजाले गर्नको लागि हामी लाग्ने जनता मजाले सहभागी भयो भने त्यो आन्दोलनको स्वरूप परिवर्तन पनि हुनसक्छ जस्तै व्यवस्था फाल्न पनि हुनसक्छ परिवर्तनका तिनवटा तरिका छन् हजुर परिवर्तनका तरिका भने एउटा भइराखेका यी शासकहरूको बुद्धि फर्किएर पनि परिवर्तन हुन्छ हजुर गल्ती गरिएछ भनेर त्यो सबभन्दा सजिलो तरिका हो हजुर नम्बर दुई तरिका के भने संसदमा बहुमत पुर्याएर हाम्रो चाहिँ संविधानले व्यवस्था गरेको द्वितीय बहुमत पुर्याएर संविधानै चेन्ज गर्न सकिन्छ त्यो अर्को परिवर्तन हो अर्को सडक हो यी दुईवटा कुरा कामयाबी भएनन् भने जनता सडकमा निस्किन्छन् र संसारका अधिकांश परिवर्तनहरू जनता सडकमै निस्किन्छन् नेपालका हरेक परिवर्तनहरू जनता सडकमै निस्केर परिरहेछन् त्यसैले म जनतालाई यो हाम्रो केन्द्रीय उसमा काठमाडौँ केन्द्रित आन्दोलनमा सहभागिताका लागि र परिवर्तनलाई चाहिँ एउटा निचोडमा पुर्याउनका लागि सबै नेपाली जनतासँग म आह्वान गर्छु कि हामीलाई साथ दिनु यहाँको महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल तपाईँले मलाई चाहिँ अवसर दिनुभयो मेरो कुरा पब्लिकमा राख्नलाई तपाईँलाई धेरै धेरै धन्यवाद छ हवस् नमस्कार